ओके, अब हामी क्वेसन नम्बर नेक्स्ट डिस्कसन गर्छौँ। क्वेसन नम्बर 5। क्वेसन नम्बर 5 मा मैले सर्टमा लेखेको छु, तपाईहरुको कपीमा होला यसको क्वेसन नम्बर 5 पुरै डिटेलमा है। आइडेन्टिफाई ए बी सी डी एन्ड ई भनेर क्वेसन होला। त्यसपछि अब हाम्रो तल चाहिँ मैले लेखेको छु कम्पाउन्ड ई प्रोड्युसेस इथाइन व्हेन हिटेड विथ सिल्भर पाउडर। ओके, फर्स्ट अफ अल हामीलाई के गर्ने भने यो क्वेसन सल्भ गर्नुभन्दा पहिला चाहिँ एउटा क्लु राख्नुस्। ईले के प्रोड्युस गरिरहेछ भने हाम्रो इथाइन प्रोड्युस गरिरहेछ विथ सिल्भर पाउडर। सिल्भर पाउडरमा राखेर हाम्रो के फर्मेसन गरिरहेछ भने इथाइनको प्रोडक्सन गरिरहेछ। त्यसैले यो चाहिँ हाम्रो बेस्ट क्लु हो हाम्रो कुनै पनि रियाक्सन सल्भ गर्नको लागि है। ल अब हामी यसलाई सिधै डिस्कसन गरौँ। यदि केही बुझ्नु भएको छैन भने कमेन्ट बक्स खाली छ, कमेन्ट गर्नुस् है। यदि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस् है। ल अब हामी सिधै क्लुबाट जाऊँ। क्लुमा के भनेको छ भने compound E produces ethine. Compound E produces ethine when heated with silver powder. Silver powder सँग हिट गर्यो भने सिल्भर Ag पाउडर भनेपछि हाम्रो एउटा रियाक्सन छ आयोडोफर्म रियाक्सन्सको। आयोडोफर्ममा हामीले के गरेका छौं भने CHI3 लाई राखेर हामीले Ag सँग हिट गर्यो भने के हुन्छ त यसमा हाम्रो प्रोड्युस भइरा थियो इथाइनको प्रोडक्सन भइरा थियो। CH ट्रिपल बोन्ड CH को फर्मेसन भइरा थियो कि थिएन यसमा प्लस त्यसपछि हाम्रो के 6AgI भनेपछि यसलाई हामीले ब्यालेन्स गर्नु पर्यो 6 राख्नु पर्यो यसमा। त्यसपछि आयोडोफर्ममा हामीले कति राख्नु पर्यो यसमा 2 राख्नु पर्यो। ठीक छ, दैट मीन्स कम्पाउन्ड आयोडोफर्मले हामीलाई के दिने रहेछ भने इथाइनको प्रोडक्सन गर्ने रहेछ। त्यसैले हामीले के भन्यो भने कम्पाउन्ड यो हामीले के भन्न सक्छौं, दिस इज आयोडोफर्म एन्ड दिस इज सिल्भर पाउडर एन्ड दिस इज इथाइन एन्ड द कम्पाउन्ड ई मस्ट बी, कम्पाउन्ड ई चाहिँ के हुने रहेछ भने कम्पाउन्ड ई चाहिँ हाम्रो के आयो आयोडोफर्म आयो। ठीक छ, यहाँसम्म क्लियर हुनुहुन्छ। त्यसपछि अब हाम्रो कम्पाउन्ड डी चाहिँ के हुन सक्छ, अब हाम्रो क्लियर आइसक्यो। आयोडोफर्म आउनको लागि हाम्रो कम्पाउन्ड डी के हुनुपर्छ भने या त कुनै एउटा कम्पाउन्ड हुनुपर्छ अल्कोहल हुनुपर्छ या त हाम्रो कुनै एउटा कम्पाउन्ड हुनुपर्छ हाम्रो किटोन हुनुपर्छ है। अल्डिहाइड किटोन मध्ये जुन पनि हुनुपर्छ र एउटा हामीले राख्छौं यसमा HNO2 बाट हाम्रो अगाडि पनि हेर्नुस् है। HNO2 बाट हाम्रो के फर्मेसन हुन्छ, अल्डिहाइड र किटोन त हामीले फर्मेसन गर्दैनौं किनकि यो भनेको त हाम्रो डाइजोटाइजेसन रियाक्सन्स गर्दाखेरिको रियाक्सन्सको एउटा पार्ट हो नि त हाम्रो हैन। एनिलिनलाई लिगेर हामीले के गर्थ्यौं भने एरोमेटिक कम्पाउन्ड्समा एनिलिनलाई राखेर हामीले HNO2 मा राख्यो भने के हुन्छ यसले फिनोल दिन्छ र एलिफेटिकले के दिन्छ, एलिफेटिक फिनोल दिन्छ है। त्यही कुरालाई हामीले डिस्कसन गर्छौं र हामीले यसमा के राख्छौं भने कम्पाउन्ड डी on reaction with NaOH and I2 gives iodoform, that is compound E. Okay, अब यसमा हामीले के गर्छौं भने आयोडोफर्म राख्छौं। पहिले आयोडोफर्मको लागि हामीले CH3CH2OH यो राख्यौं हामीले। इथानोलले पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ प्लस त्यसपछि हामीले यसमा के राख्छौं भने NaOH प्लस आयोडिन र हाम्रो के फर्मेसन हुन्छ भने CHI3, दिस इज आयोडोफर्म। त्यसपछि हाम्रो यसमा फर्मेट फर्मेसन हुन्छ। दैट मीन्स हामीले फर्मेट के गर्छौं भने हाम्रो यसमा फर्मेटको फर्मेसन हुन्छ जसलाई हामीले के भन्न सक्छौं भने HC डबल बोन्ड ONA को फर्मेसन हुन्छ। यो सँगसँगै हाम्रो के फर्मेसन हुन्छ अर्को हेर्नुस् त हाम्रो आयोडिन फर्मेसन भइरहेछ, सोडियम आयोडाइडको फर्मेसन हुन्छ यसपछि है। NaI को पनि यसमा हाम्रो के हुन्छ फर्मेसन हुन्छ र यसमा हाम्रो पोजिटिभ चार्ज र नेगेटिभ चार्जको कुरा गर्नुपर्छ। यसमा हाम्रो पोजिटिभ र नेगेटिभ आयो भने हामीले यसमा देख्न सक्छौं कि सोडियममा हाम्रो कुन चार्ज आउँछ, त्यसपछि सोडियममा हाम्रो पोजिटिभ चार्ज आउँछ र सोडियमको अगाडिको अक्सिजनमा कुन चार्ज आउँछ हाम्रो नेगेटिभ चार्ज आउँछ। त्यसैले हामीले हेर्न सक्छौं यसमा हाम्रो कुन चार्ज आउँछ पोजिटिभ आउँछ, यसमा हाम्रो नेगेटिभ, किनकि सोडियम बिग मेटल दैट कन्टेन्स पोजिटिभ चार्ज। ओके, अब त्यसपछि हामी यसमा के जान्छ भने यो भनेको हाम्रो के हो आयोडोफर्म भयो। दिस इज आयोडोफर्म, दैट मीन्स कम्पाउन्ड ई भयो। यो कति भयो इथानोल भयो। यो कम्पाउन्ड कुन भयो, यो कम्पाउन्ड हाम्रो डी भयो। कम्पाउन्ड डी फर्मेसन हुनको लागि हामीलाई के चाहिन्छ त है। कम्पाउन्ड डी फर्मेसन हुनको लागि कम्पाउन्ड
हेर्नुस् है compound C on reaction with HNO2 gives के दिन्छ compound D दिन्छ यसले भनेपछि compound C चाहिँ हाम्रो के हुन सक्छ भने CH3CH2NH2 इथेन अमाइन हुन सक्छ यो र त्यसपछि हामीले यसलाई HNO2 मा राख्यो भने यसले दिन्छ हाम्रो CH3CH2OH को फर्मेसन गर्छ यो कम्पाउन्ड कुन भयो हाम्रो यो कम्पाउन्ड हाम्रो D भयो यो कम्पाउन्ड हाम्रो कुन भयो C भयो त्यसपछि यसलाई हामीले इथेन अमाइन भन्न सक्छौं क्लियर यहाँसम्म बुझ्नु भएको छ नि है यहाँसम्म केही पनि प्रब्लम छैन होला तपाईहरुलाई अनि त्यसपछि हामीले यसमा के गर्छौं भने यो जुन हाम्रो दिया छ यो भनेको होफम्यान्स ब्रोमो अमाइड रिएक्सन हो यो होफम्यान्स ब्रोमो अमाइड रिएक्सन्सलाई हामीले कसरी लेख्न सक्छौं भने अमाइडलाई हामीले के गर्छौं भने ब्रोमिन र क्यूएच मा राख्छौं र त्यसपछि हाम्रो के बन्छ एमिन को फर्मेसन हुन्छ है ल यसमा हेर्नुस् त जस्तै अब यसलाई मैले थोरै मेट्छु है अब ल यसमा अलिकति ठाउँ पुगेन त्यसैले म माथिको पार्टलाई चाहिँ मेट दिन्छु माथिको पार्ट बुझिसक्नु भयो होला यहाँसम्म ल अब हेर्नुस् त यसमा मैले के गरे भने कम्पाउन्ड जुन B छ कम्पाउन्ड C कसरी कम्पाउन्ड B on reaction with bromine with aqueous NaOH gives compound C ओके भनेसी हाम्रो यो के हुने भयो भने अमाइड CH3CH2 C double bond ONH2 this is amide अमाइडबाट हाम्रो के हुन्छ भने यसले ब्रोमिन सँग रिएक्सन गर्यो र एक्वस KOH मा रिएक्सन भयो भने यसलाई हामीले होफम्यान्स ब्रोमो अमाइड रिएक्सन भन्छौं ओके यसबाट हाम्रो के फर्मेसन हुन्छ भने CH3CH2NH2 this is amine that means this is compound C and this is amide this is compound B ओके ल अब त्यसपछि हामी अर्कोमा फेरि जान्छौं अर्को हाम्रो कसरी प्रोडक्सन हुन्छ त्यो कुरा पनि ख्याल गर्नुस् अर्को हाम्रो प्रोडक्सन हुनको लागि हामीले के गर्थ्यौं भने कार्बोक्सिलिक एसिड पर्दाखेरि हामीले यसलाई लेख्थ्यौं कम्पाउन्ड हेर्नुस् है कम्पाउन्ड A on reaction with NH3 produces compound B that means यो कन्डिसनमा हाम्रो के हुन सक्छ भने CH2 C double bond OH plus NH3 यो बाटा हाम्रो के फर्मेसन हुन्छ भने CH3 CH2 C double bond NH2 this is ethane amide okay this is compound B and त्यसपछि अर्को हाम्रो आउँछ this is ethanoic acid this is compound A ओके यसरी हामीले के गर्यो भने कम्पाउन्ड A B C D हामीले फाइन्ड आउट गर्यो र ओभरअल रिएक्सन त्यसपछि अब हामी लेख्छौं ओके ल यो मेट्यो र त्यसपछि म ओभरअल रिएक्सन्सहरु राम्रोसँग लेख्दिन्छु ल ओके अब यसमा हेर्नुस् त कम्पाउन्ड A हाम्रो के हुने भयो भने कम्पाउन्ड A बाट हामीले कम्पाउन्ड B बनाइराछौं भने कम्पाउन्ड A हाम्रो के हुने भयो हाम्रो कम्पाउन्ड CH3 CH2 C double bond OH त्यसपछि यसमा हामीले NH3 राख्यौं र यसमा हाम्रो के फर्मेसन भयो CH3 C double bond CH3 CH2 C double bond NH2 फर्मेसन भयो त्यसपछि अर्को केसमा हामीले एक्वस यसमा हामीले ब्रोमिन राख्यौं ब्रोमिन राखिसकेपछि त्यसपछि हाम्रो ब्रोमिन छ ब्रोमिन पछि एक्वस KOH राख्यौं यसमा हाम्रो के फर्मेसन भयो भने CH3 CH2 NH2 को फर्मेसन भयो यसमा NH2 को फर्मेसन भयो NH2 एन्ड त्यसपछि हाम्रो कम्पाउन्ड अर्को के फर्मेसन भयो भने HNO2 राख्यौं भने हाम्रो कम्पाउन्ड के फर्मेसन CH3 CH2OH
त्यसपछि NaOH सँग आयोडिन राख्छौं भने यसमा हाम्रो कुन कम्पाउन्ड फर्मेसन हुन्छ भने CH3 CHI3 को कम्पाउन्डको फर्मेसन हुन्छ CHI3 भनेपछि यसमा हामीले के लेख्न सक्छौं भने दिस इज कम्पाउन्ड A, दिस इज कम्पाउन्ड B, दिस इज कम्पाउन्ड C, दिस इज कम्पाउन्ड D, दिस इज कम्पाउन्ड E, दैट इज अब यसलाई हामीले लेख्दाखेरि के गर्न सक्छौं भने द कम्पाउन्ड A इज इक्वल्स टु CH3 CH2 C double bond OH. This is ethanoic acid, and compound B is equals to CH3 CH2 C double bond O NH2. This is ethanamide. Okay, and then after compound C is equals to CH3 CH2 NH2. This is compound ethanamine. Okay, and next compound D is equals to, that is CH3 CH2 OH, and this compound is called ethanol, and this is the last compound CHI3. This compound is called iodoform. Okay, यहाँसम्म क्लियर हुनुहुन्छ? यदि क्वेशन केही बुझ्नु भएको छैन भने प्लिज कमेन्ट चाहिँ गर्नुस् र यहाँसम्म चाहिँ हामीले गरिसकेका छौं। अब यसपछि हामी नेक्स्ट क्वेशन नम्बर 5 डिस्कसन पछि हामी क्वेशन नम्बर 6 डिस्कसन गर्छौं है। ल अब हामी अर्कोमा डिस्कसन गरौँ। पहिला यति चाहिँ राम्रोसँग लेख्नुस् र बुझ्न कोसिस गर्नुस् र रिलेट गर्नुस्। क्वेशन तपाईहरुले जुन नेम रिएक्सन्सहरु पढ्नु भएको छ त्यो नेम रिएक्सनसँग एकचोटी रिलेट गर्न कोसिस गर्नुस् र त्यहाँसँग यो सबै मिल्न चाहन्छ, किनकि हामीले यो सबैको नलेज हुनको लागि हामीलाई फुल अर्गानिक केमिस्ट्री नै थाहा हुनुपर्छ र फुल अर्गानिक केमिस्ट्री मैले अलरेडी पढाएर सकिसकेको छु। त्यहाँबाट गएर सबै रिएक्सन्सहरु 1 बाइ 1 डिस्कसन हेर्न सक्नुहुन्छ। ओके, ल